मेयर साहबको भनाइ अनुसार हामी आफू पहिला परिवर्तन भयौँ भने बिस्तारै परिवार परिवर्तन हुन्छ, टोल परिवर्तन हुन्छ, समाज. म तपाईँहरूलाई देखाउँ के देखाउँ भने यी हेर्नु है, हेर्नु है, अब हेर्नु है त सरको निस्किन्छ कि भनेको त उहाँले भन्ने भनेको कुराहरू म मनमा जहिले पनि लाग्छ. विकास गर्ने व्यक्ति चाहिँ अरू कोही पनि होइन, ऐन अगाडि उभिँदा जो देखिन्छ त्यही मान्छे भनेको कुराले पनि एकदमै मन छुन्छ मलाई. नधराने मात्र पर्खेर हेर ट्याङ्की भरेर पानी जानेछ एक दिन खेर. म एउटा सामाजिक अभियन्ताको रूपमा धरानमा चिनिएको मान्छे हो. नगर प्रमुखको पद मेरो 5 वर्षको छ, 1 वर्ष त गइसक्यो, 4 वर्ष मात्रै बाँकी छ, तर मेरो अभियान जीवनभर रहेछ. खेल मैदानहरू चाहिँ हस्पिटलभन्दा ठुलो कुरा अरे भन्नुहुन्छ उहाँले. एकै शब्दले मलाई चाहिँ इन्करेज गराएको कुरा के विषयवस्तुमा उहाँले साह्रै राम्रो भन्नुहुन्छ. धन्यवाद छ. हेलो, धन्यवाद छ यहाँ मेरो साथ लगायत यो लागु औषध सम्बन्धी सम्पूर्णले यो जुन दुर्व्यसनी सम्बन्धीको यो अभियानमा तपाईँहरू अनवरत रूपमा लागिरहनु भएको छ. म त यो तपाईँहरूले गरिरहनु भएकोमा एउटा अंश मात्रै हो, किनभने कहिलेकाहीँ पार्टी गर्छु. आज पनि यो यताबाट बाटोबाट आउँदाखेरि यहाँ भएको हुनाले म उपस्थित भएँ. अघि थाहा पनि थियो, हामी मेरो सबसँगसँग मिटिङमा बसिरहँदा पनि उहाँ चाहिँ अतालिँदै हुनुहुन्थ्यो यही कार्यक्रममा लागि भनेर, मलाई पनि थाहा थियो. त्यो भएको हुनाले तपाईँहरू सबैजनालाई लागु औषध सम्बन्धीको विषयमा हामीले धेरै कुराहरू भनिरहनु पर्दैन, तर हामीले यसलाई चाहिँ घृणा गरेर हेर्न पनि हुँदैन. र यसबाट कसरी हामी सेफ हुन सक्छौँ, लागु दुर्व्यसनी भइसकेको व्यक्तिहरूलाई कसरी माया गरेर आदर गरेर अगाडि बढाउन सकिन्छ, र अरू पिँढीहरू यो लागु औषधबाट चाहिँ टाढा कसरी राख्न सकिन्छ भन्ने कुरा छँदै नै छ. त्यो तपाईँ हामी सबैजनाको दायित्व हो. एकले अर्कालाई, एकले आफ्नो छिमेकीलाई र आफूलाई, आफ्नो परिवारलाई हामीले सचेत गरायौँ भने, मेरो साहबको भनाइअनुसार हामी आफू पहिला परिवर्तन भयौँ भने बिस्तारै परिवार परिवर्तन हुन्छ, टोल परिवर्तन हुन्छ, समाज अनि नगर र प्रदेश र सङ्घ गएर परिवर्तन हुँदै जाने कुरा हो. त्यसो हुनाले हामी परिवर्तन चाहिँ जहिले पनि हामी आफैबाट सुरु गरौँ. उहाँले भनेको कुराहरू म मनमा जहिले पनि लाग्छ. विकास गर्ने व्यक्ति चाहिँ अरू कोही पनि होइन, ऐन अगाडि उभिँदा जो देखिन्छ त्यही मान्छे भनेको कुराले पनि एकदमै मन छुन्छ मलाई. र अर्को कुरो, खेल मैदानहरू चाहिँ हस्पिटलभन्दा ठुलो कुरा अरे भन्नुहुन्छ उहाँले. एकै शब्दले मलाई चाहिँ इन्करेज गराएको कुरा के, खेल मैदान भनेको चाहिँ बिरामी हुनुभन्दा अगाडि नै त्यसले चाहिँ स्वच्छ के अरे स्वास्थ्य बनाउने खेल मैदान हो. त्यसो हुनाले खेल मैदान बढी बनाउनुपर्छ. हस्पिटल भनेको चाहिँ बिरामी भइसकेपछि, ग्रसित भइसकेपछि त्यसलाई उपचार गराउने हस्पिटल मात्रै हो. त्यसो हुनाले खेल मैदानलाई बढी जोड दिनुपर्छ भनेर उहाँले भन्नुभएको कुराले मलाई मन छोएको छ. त्यसो हुनाले तपाईँ हामी सबैजना दुर्व्यसनी हुनबाट हामीले के दायित्वहरू पुरा गर्दाखेरि दुर्व्यसन टाढा राख्न सकिन्छ, दुर्व्यसनलाई चाहिँ यो चाहिँ समाजको चाहिँ के अरे एउटा रोग हो भन्ने कुरालाई हामीले के अरे सम्झेर अथवा चेतनामूलक कार्यक्रमहरू यसरी यो अनवरत रूपमा हरेक शुक्रबार एउटा मेरो साहब लागिरहनु भएको छ. यो पनि अब धेरै समय भइसकेको छ, किनभने उहाँले विजय हुने बित्तिकैदेखि यो अभियानलाई अनवरत रूपमा लागि राख्नु भएको छ र यसलाई अगाडि पनि बढाइरहनु हुनेछ. हामीले पनि चारमा यस्तो कार्यक्रमहरू अगाडि बढाउने कि भन्ने कुरा भएको छ. मेरो साहबले अलिअलि उहाँको पोजिटिभ कुराहरूलाई फलो गर्दै अगाडि बढ्नुपर्छ कि भन्ने पनि चारले सोच लिएको छ. म धेरै कुराहरू भनिरहन्न, यहाँ मभन्दा धेरै विज्ञ मान्छेहरू हुनुहुन्छ, यहाँ स्वास्थ्य डिपार्टको मान्छेहरू पनि हुनुहुन्छ, पत्रकार मित्रज्यूहरू हुनुहुन्छ, सबैजना हुन्छ यहाँलाई. यो कार्यक्रममा आएर तपाईँहरूले के अरे साथ दिनुभएको छ र म पनि यहाँ सहभागी भएको छु. यति भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु. धन्यवाद. र अब हाम्रो कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र अबको समय भनेको हाम्रो यस कार्यक्रमको अभियानका संयोजक श्री नगर प्रमुखज्यू, हाम्रा नगर प्रमुखज्यू हर्क साम्पाङज्यूलाई. सबैलाई हार्दिक नमस्कार र हार्दिक धन्यवाद सहभागिताको लागि, उपस्थितिका लागि. धरान 15 निवासी, धरान 15 यो चाहिँ त्रिवेणी चोक निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानका अभियन्ता साथीहरू, हाम्रा नगरका स्वास्थ्य महाशाखाका
कर्मचारी साथीहरु नगर प्रहरी लगायत पत्रकार साथी सबै जना यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब 2 मिनेट जति चाहिँ तपाईहरु चुप लागिदिनु होला मेरो अनुरोध चाहिँ त्यो छ 2 मिनेट जति सास मात्रै फेरौ नबोल्नु साइडमा है 2 मिनेट जति मात्रै बोल्छु म केही महत्त्वपूर्ण कुराहरु गर्नु छ लागु औषध दुर्व्यसन विरुद्धको अभियान भन्ने बित्तिकै लागु औषध नखाऊ भन्ने अनुरोध हो त्यो आह्वान हो त्यसो नगरौं भन्ने चाहिँ नि एउटा हैन आग्रह हो हाम्रो हुन त एउटा मान्छे ऊ आफै आफ्नो जीवनको निर्णय गर्दा हो म के गर्छु कहाँ जान्छु के खान्दिन भन्ने कुरा उसको आफ्नो व्यक्तिगत जीवनको लागि ऊ आफै निर्णय गर्दा हो तर मान्छे एक्लो कहिले पनि हुँदैन है एक्लो कहिले पनि हुँदैन उसँग परिवार हुन्छ आफन्तजनहरू हुन्छन् छरछिमेक हुन्छ एउटा टोल समाज सँग चाहिँ नि ऊ बाँचिरहेको हुन्छ त्यसो भएको कारणले गर्दाखेरि उसले बोल्ने बोली उसले गर्ने व्यवहार उसले गर्ने काम यी सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ ऊ बसेको समाज प्रभावित भइरहेको हुन्छ हामी एक्लै बाँच्न सक्दैनौँ हामी समाजमा बस्छौँ मान्छे सामाजिक प्राणी हौ त्यसले गर्दाखेरि हामीले बोलिरहेको बोलीले हामीले गरिरहेको व्यवहारले हामीले गर्दै गरेको कामले हाम्रो समाजलाई सकारात्मक दिशातर्फ उन्मुख गराउनु पर्दछ त्यो मान्यता हामी सबैले राख्नुपर्छ म त्यो अनुरोध गर्न चाहन्छु हार्दिकताका साथ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु नानी एकछिन म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु त्यसो भएको कारणले गर्दाखेरि हामीले अझै नै होइन खाने कुरा हामीले चाहिँ गर्ने व्यवहार सबै कुरा राम्रो हुनुपर्दछ लागु औषध सेवन गर्दाखेरि आफूलाई त मजा आउँछ होला होइन अब मलाई त अनुभव छैन त्यो अनुभवकर्ताहरूको कुरा कहिलेकाहीँ सुन्छु म यसो चाहिँ उमा सुन्दाखेरि खुबै आनन्द आउँछ अरे है तर त्यो आनन्द कति समयको लागि आउने हो त कति समयको लागि आउने हो कति दिनको लागि आउने हो कति सालको लागि आउने र उसलाई त आनन्द आयो अरे तर त्यो उसलाई आएको आनन्दले उसको आमा बाउ चाहिँ आनन्दित छन् कि छैनन् त होइन उसका आफन्तहरू आनन्दित छन् कि छैनन् ऊ बस्ने टोल समाजमा आनन्द छ कि छैन त सुख छ कि छैन खुसी छ कि छैन त भन्ने कुरा पनि त्यो व्यक्तिले सोच्नुपर्ने हुन्छ त्यसो भएको कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने हुन्छ आज धरानमा जे जति काटमारहरू भइरहेका छन् जे जति झैझगडाहरू भइरहेका छन् जे जति आपराधिक गतिविधिहरू भइरहेका छन् ती सम्पूर्ण कुराहरू लागु औषध दुर्व्यसनीहरूले नै प्राय प्राय गराइरहेका हुन्छन् गरिरहेका हुन्छन् अस्ति भर्खर यतैतिर कताको हो एकजना दिदी आउनुभयो सर मलाई त मेरो छोराले कुटेर अलिअलि भएको पैसा पनि खोसाएर भागेर गइहाल्छ कहाँ छ त तपाईँको छोरा भनेको खोइ कहाँ छ है त्यो आमाको पीडा त्यो आमाको दुःख होइन मैले बोध गरेको छु त्यो पीडा त्यो तपाईँको चाहिँ नि दुःख यहाँ उपस्थित हुने मान्छेको घरमा नहोला तर आज नहोला भोलि हुन सक्ने खतरा छ त्यसो भएको कारणले गर्दाखेरि चेतनाको हिसाबबाट हामी उठ्नुपर्छ हामी जुट्नुपर्छ भनेर कराउँदै प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै विभिन्न टोल र वडाहरूमा चाहिँ नै हामी घुम्दै आज यहाँ आइपुगेका छौँ यहाँहरूसँग भेट्न पाउँदा म अत्यन्तै हर्षित छु हिजो चुनावको बेलामा म यहीँनिर उभिएर यसरी नै बोलेको थिएँ यतिजना मान्छे हुनुहुन्थ्यो राति आइपुगेका थियो यहाँका विभिन्न समस्याहरू छन् आउँदा आउँदा यो तपाईँको बाटोमा खाल्डा खुल्डी छ त्यहाँ मजाले मिक्सी हाल्न सकेका छैनौँ रोडा हाल्न सकेका छैनौँ तपाईँको घरमा अस्तिर हाई टेन्सनको समस्या छ होइन तपाईँको घरमा अहिले त पानी आइरहेको होला है कतिपय चाहिँ नि अहिले पनि पाइपलाइनको समस्याहरूले गर्दाखेरि रेगुलेट नभइरहेको होला तपाईँहरूको घरमा तपाईँहरूलाई डेङ्गुले टोकेर बिरामी भइराख्नु भएको होला
विभिन्न पीडाहरू छन् ती पीडाहरू ती हाम्रो दुःखहरू हामी एकपछि अर्को गरेर चाहिँ समाधान गर्ने बाटोमा हामी छौ यो त कहिले पनि आउँदैन अफिसमा बसिराख्छ चुनावको बेला आथ्यो त्यसपछि आएन हाम्रो दुःख बिर्सियो यसले भनेर कहिले पनि नभन्नु होला शरीरगत हिसाबले सशरीर म तपाईँको सामुन्ने नउभे पनि म तपाईँको पीडामा सधैँ छु तपाईँहरूको दुःख कष्ट के हो भन्ने मैले राम्ररी नोट गरेर हिजोको दिनमा पनि दस दस वर्षसम्म गल्ली गल्लीमा कराउँदै हिँडेको मान्छे पर्चा बाँड्दै हिँडेको मान्छे यो लागु औषध दुर्व्यसन विरुद्धको भनेर 25,000 पर्चा मैले पहिला पनि बाँडेको थिएँ एकलाई तर कसैले हेर्दैन थियो दिने बित्तिकै सोली बनाएर फालिहाल्थे होइन आजसम्म पनि गरिराखेको छु तर मलाई आशा छ मैले गरेको काममा म विश्वास गर्दछु कि एक न एक दिन मैले गरेको काम सफल हुने नै छ हामीले गरेको काम हामीले चलाएको हाम्रो साझा अभियान सफल हुने नै छ यो लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो चाहिँ महाअभियानमा तपाईँ हामी सबैजना जुट्नुपर्छ म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु मिडिया मार्फत यहाँले सुनिराख्नु भएको होला त्यो बाटो कहिले पनि कोही पनि हिँड्नु हुँदैन हामी लागु औषधको बाटोमा हिँड्यौँ भने हामी आफू पनि दुखी बन्छौँ आफू पनि अस्वस्थ बन्छौँ र आफ्नो परिवारलाई पनि दुखी र अस्वस्थ बनाउँछौँ त्यसो भएको कारणले त्यो बाटो होइन विभिन्न समस्या छन् आज युवाको चाहिँ नि होइन आकाङ्क्षाहरू पुरा भइराखेको छैनन् जीवनमा हाम्रो आशा आकाङ्क्षाहरू कसैको पनि काहीँ पनि पुरा हुँदैन आज हामी अमेरिका देख्छौँ अमेरिकामा कति राम्रो होला त्यो खैरेहरूको चाहिँ नि कति चाहिँ नि आँखा आशा आकाङ्क्षाहरू पुरा भएको होला भनेर भन्नुहुन्छ भने अमेरिकामा पनि दुःखै छ दुःख जहाँ पनि छ तर आफ्नो जीवनलाई हामीले कसरी हेर्छौँ भन्ने कुरामा भर पर्छ है अत्यन्त धेरै आशाका साथ बाँच्नुपर्छ हामी सकारात्मक भावका साथ बाँच्नुपर्छ हामी निराश भएर आज युवा चाहिँ लागु औषधको दुर्व्यसनको दलदलमा फसेको भन्ने बुझिन्छ निराश नहुनु होला किन निराश भइरहेको कामै छैन होइन निराश हुनुपर्ने काम छैन आशाको तपाईँको चाहिँ नि उज्यालोतर्फ त्यो तपाईँको भोलिको प्रभातलाई सम्झेर बाँच्नुपर्छ त्यो सम्झेर बाँचिराखेर मात्रै पनि हुँदैन हात खुट्टा पनि चलाउनुपर्छ हात खुट्टा खाटमा लडेर चलाउने होइन काम गर्ने ठाउँमा चलाउनुपर्छ है काम गर्ने ठाउँमा चलाउनुपर्छ म यहाँहरूलाई श्रमदानमा जोडिनका लागि पनि अनुरोध गर्न चाहन्छु श्रमदानमा तपाईँहरू आउनुभयो भने तपाईँले जीवनमा मैले केही गरेँ धरानको लागि केही गरेँ देशको लागि केही गरेँ भन्ने आत्मसन्तुष्टिले तपाईँको मन भरिन्छ म यहाँहरूलाई भन्ने गर्दछु विकास भन्ने कुरा बाटो विकास भन्ने कुरा भवन विकास भन्ने कुरा बिजुली बत्ती विकास भन्ने कुरा भौतिकता भन्दा पनि विकास भन्ने कुरा आत्मसन्तुष्टि सकारात्मक सोच विचारलाई विकास भन्नुपर्छ है तपाईँ जीवनमा कतिको आत्मसन्तुष्ट हुनुहुन्छ त्यो आत्मसन्तुष्टिको एउटा बाटो पनि अहिले हाम्रो श्रमदानको अभियान रहेको छ यहाँहरू कहिले काहीँ भ्याउनुहुन्छ भने आउनुहोस् म त भन्छु हप्तामा एक दिन श्रमदान गर्न आउनुहोस् हामी प्रत्येक दिन गरिरहेका छौँ आज पानीको दुःख छ है मेयरको कार्यकक्षमा बाल्टिन लिएर आउन सजिलो छ हिजो म पनि गएको थिएँ है अन्यथा मान्दिनँ तर किन चाहिँ छैन त पानी भन्दाखेरि हाम्रो छैन डाँडा पाखा उतै पहिरो गइराखेको छ यसो हेर्दा हरियो त देखिन्छ त्यहाँ गयो भने वनमारा घारी मात्रै छ रुख छैन वनमाराले त तपाईँको छैन एक दुई महिना मात्रै हरियो देखाउने हो त्यसपछि फुस्रै भइहाल्छ हामी रुख रोप्दैछौँ 25,00,000 रुख रोप्ने घोषणा गरेको छु मैले दिन रात गरिरहेका छौँ बिहान 6 बजेदेखि 9 बजेसम्म बेलुका 4:30 तपाईँको साँझसम्म आज चाहिँ यता आउने मेलो भयो त्यसले गर्दा उता जान पाइएन भोलि 6 बजेदेखि बेलुका 7 बजेसम्म हामी बिरुवा रोप्दैछौँ त्यो वृक्षारोपण गर्यो भने यतैतिरको पानी बग्छ हाम्रो सेउती सर्दु खर्दु निसाने भालु खोला के खोलाहरू छ तिनीहरूमा जङ्गलै छैन त पानी सुकिहाल्छ नि त्यसले गर्दाखेरि त्यो वृक्षारोपणमा पनि यहाँहरू जोडेर आउनु होला यहाँ हाम्रो प्लेकार्डले पनि भनिरहेको छ यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु धेरै छन् कुराहरू भन्नुपर्ने तर जति भने पनि कुरा त्यति नै होइन जति लामो डोरी बाटे पनि गाँठो एउटै हो भने जस्तो लास्टमा गएर कुरा बुझ्नुपर्ने चाहिँ थोरै नै हुन्छ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु हामीले यो देशलाई उठाउनुपर्छ अब है यो देशलाई उठाउनुपर्छ यो देशलाई कसरी उठाउने त भन्दाखेरि
कम से कम पनि हप्तामा एक दिन देशको लागि धरानको लागि श्रम दान गरौ हामीसँग केही नहोला तर हात त छ नि दुईटा हैन दुईटा हात त छ नि त्यो दुईटा हातले थोरै भए पनि काम गरौ म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु र लागु औषध दुर्व्यसन विरुद्ध सचेतना मैले मात्रै फैलाएर हुँदैन तपाईहरूले फैलाउनु पर्छ या हामी जति पनि हामी उभिएका छौ सबैजना यसको विरुद्धको एउटा अभियान त भएर निस्किनु पर्छ अभियान भनेको के हो भन्दाखेरि निरन्तर चलिरहने लामो समयसम्म चलिरहने सुधारका लागि सुधारको उद्देश्य र लक्ष्य राखेर चलिरहने कार्यलाई अभियान भन्छ अभियान एक दिनको हुँदैन दुई दिनको हुँदैन त्यो जीवनभर चलिरहन्छ म एउटा सामाजिक अभियन्ताको रूपमा धरानमा चिनिएको मान्छे हो नगर प्रमुखको पद मेरो 5 वर्षको छ 1 वर्ष त गइसक्यो 4 वर्ष मात्रै बाँकी छ तर मेरो अभियान जीवनभर रहिरहेको छ जबसम्म धरानमा लागु औषध दुर्व्यसन जस्ता भ्रष्टाचार व्यथिति अनियमितता जस्ता विकृतिहरू रहिरहन्छ तबसम्म म भोलि मेयरै नहुँदाखेरि पनि यस्तै माइक लिएर म कराइने रहनेछु तपाईहरू कराउनु पर्छ तपाईहरू पनि कराउनु पर्छ यो आवाज मैले मात्रै निकालेर हुँदैन तपाईहरूले पनि निकाल्नु पर्छ सामाजिक सञ्जाल फेसबुक मार्फत हुन्छ या टिकटक मार्फत हुन्छ है या के मार्फत हुन्छ तपाईले पनि कुनै न कुनै किसिमले समाजको सकारात्मक परिवर्तनको लागि आफ्नो योगदान दिनै नै पर्छ म यो अनुरोध गर्न चाहन्छु आज डेंगुले गर्दा हामी विराम भइरहेका छौ त्यसो भएको कारणले गर्दाखेरि त्यो डेंगुबाट कसरी बच्न सकिन्छ भन्ने कुरा सर्च एन्ड डिस्ट्रोय खोज्ने र नष्ट गर्ने भन्ने अभियान अन्तर्गतका केही कार्यक्रम एउटा छोटो अब हामीले सबै यो डङ डुङ सबै भ्याउँछौ भन्ने त छैन केही समय अब हामी यसपछि हामी त्यो गर्ने छौ टोकरा टोकरी हुँदो रहेछ है त्यो टोकरा टोकरीमा बरसातको पानी जमिदो रहेछ अनि त्यहाँनेर चाहिँ लामखुट्टे ल्याएर फूल पार्दो रहेछ हजारौंको संख्यामा लार्वा त्यहाँबाट उत्पन्न भएर त्यसबाट चाहिँ नि आएको मच्छरले हामीलाई टोकेर हामी आज विराम भइरहेको छ है म यहाँहरूलाई भन्न चाहन्छु त्यो ओडोमोस कि खोइके जति भन्नेहरू हुँदो रहेछ त्यसो लोसन सोसन केटाकेटीलाई लगाइदिने गर्नुहोस् दिउँसो टोक्दो रहेछ डेङ्गु भन्ने म के अरे लामखुट्टेले अहिले म चाहिँ नि स्वास्थ्य महाशाखाका कर्मचारी मित्रलाई पनि म यो समय दिन्छु उहाँबाट पनि केही कुरा हामीले जानकारी लिनुपर्छ त्यसो भएको कारणले गर्दाखेरि केटाकेटीलाई चाहिँ नि होइन ओडोमोस भन्ने त्यो खालको लोसन दियो भने त्यसले चाहिँ त्यो लामखुट्टेले मन पराउँदैन रहेछ त्यसो गन्ध अनि टोक्दैन रहेछ भन्ने त्यो एउटा रोकथामको उपाय छ अर्को कुरा हामीले चाहिँ नि त्यो सर्च एन्ड डिस्ट्रोय कसरी गर्ने भन्ने एकछिन तपाईँ हामीसँगै हिँड्नुपर्छ है लाज मान्नु हुँदैन समस्या रोग भन्ने कुरा होइन हामी सबैले त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्नेतिर जानुपर्छ र त्यो सर्च एन्ड डिस्ट्रोय पनि गर्छौँ र धुवा उडाएर चाहिँ नि मच्छर भाग्छ भन्ने कुरा पनि छ धुवा पनि अहिले हामी उडाउँछौँ त्यो रेडी भइसक्यो है त्यो पनि छ र यसरी हामीले चाहिँ नि आज अन्य कार्यक्रमहरू पनि गरौँ भनेर यहाँ हामी उपस्थित भएका छौँ विशेष गरी हाम्रा बालबालिकाको भविष्यलाई हेर्नुपर्छ यस्ता राम्रा राम्रा फुल जस्ता नानीहरू भोलि गएर चाहिँ नि लागु औषध दुर्व्यसनी भयो भने खुकुरी लिएर उसैले खेदाउँछ खेदाउँछ खेदाउँदैन चाटेर हुर्काएको छोराले काट्नु खोज्छ भनेर रुने मान्छेहरू मेरो अफिसमा आउँदाखेरि मेरो मन कति रुएको होला होइन चाटेर हुर्काएको एउटा मात्रै छोराले खुकुरी लिएर काट्नु खोज्छ किन काट्नु खोज्छ त भन्दाखेरि ऊ त मातेर हिँडेको छ उसलाई त थाहा छैन होइन आमा के हो बाउ के हो कर्तव्य के हो देश के हो समाज के हो ऊ त नाङ्गै पनि हिँड्छ नि साह्रै साह्रै भएन भने त्यसले गर्दाखेरि त्यो अवस्थामा पुर्याउने यो रोगलाई हामी सबैले यसको जरा मजाले पक्रेर उखेल्नुपर्छ त्यसका लागि चेतना नै सबभन्दा ठुलो कुरो चेतना नै फैलाउनुपर्छ लागु औषध नखाने नखुवाउने कतिले चाहिँ फेरि लागु औषध बेचेर घर बनाउन सकिन्छ भनेर बेची हिँड्दो रहेछन् फटारो है हुँदैन त्यसरी त्यो नहुने कुरा हो एक न एक दिन पक्रिन्छ है जेलमा कोचिदिन्छ अनि म बारम्बार भन्ने गरेको छु जुन चाहिँ श्रीमतीको लागि उसले त्यो गर्न खोजेको भरे जेलबाट निस्केर आउँदा श्रीमती अर्कोसँग गइरहेको श्रीमान अब छोरी मान्छेले त्यो गरेको चाहिँ श्रीमानले पनि अर्को ल्याइरहेको त्यसले गर्दाखेरि त्यो तरिका होइन पैसा कमाउने त्यो तरिका होइन म त्यो भन्न चाहन्छु है मेहनत गरौँ है मजदुरी गरौँ बरु म धरानको प्रमुख है पदीय हिसाबले प्रमुख हो नि त म त खोइ त नाला सफा गरेर हिँड्छु कहिले मलाई त मेयर होइनस् भन्दैन
बिहान भरि मल बोकिराखेको हुन्छु गोबर हैन त मेयर होइनस् भन्न मिल्छ कसैले मिल्दैन भन्नुको मतलब काम सानो हुँदैन बरु गिटी कुटेर खाऊ ढुङ्गा बोकेर खाऊ हैन तर लागो औषध बेचबिखन गरेर चाहिँ पेट पाल्छु अनि मेरो छोराछोरीको पेट पाल्छु र घर पनि छिटै बनाउँछु भनेर कसैले सोचेको छ भने त्यो जतिको ठूलो भ्रम र त्यो जतिको ठूलो अपराध केही पनि होइन त्यस्ता सम्पूर्ण संलग्न तपाईको चाहिँ नि मान्छेहरुलाई कडा भन्दा कडा कानूनी कारबाही हुन्छ जेल सजाय हुन्छ दण्ड जरिवाना हुन्छ र त्यो बेचबिखनमा कोही कसै नलाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु त्यो भ्रम हो सेवन नगरौ नगराऊ म त्यो भन्न चाहन्छु है र यो लागो औषधकै कुरा मात्र नभएर हैन मद्यपान धूम्रपान लगायतका चाहिँ नि जति पनि कुराहरु छन् तिनीहरुलाई पनि तपाईको चाहिँ नि हामीले सेवन गर्नु हुँदैन भन्छु म चाहिँ र यहाँहरुलाई बरु श्रमदानमा आउनुस् भन्छु म चाहिँ हैन श्रमदानमा आयो भने अलि बलियो पनि भइदो रहेछ म जस्तो नपत्ता कुदाउ त अहिले फर्स्ट नाम सेकेन्ड त हुन्छु म फेरि सेकेन्ड चाहिँ हुन्छु है मेरो उमेरको मात्र म फर्स्टै हुन्छु हैन है त्यति एउटा चाहिँ नि हैन तपाईको चाहिँ नि भनौं न शारीरिक रूपमा फिट पनि हो क्या अर्ग साम्पा किन त भन्दा दैनिक भारी बोकिरा हुन्छ हैन भारी बोकेको छ कुदेको छ हिडेको छ है त्यसले गर्दा खेरि शरीर दरो हुनु पर्छ जीवन भनेको मन मात्रै होइन शरीर पनि हो नि त तपाईको शरीर कतिखेर दरो हुन्छ जतिखेर तपाई काम गर्नु काम त हामी आफ्नो लागि त गरेकै छौ तर देशको लागि पनि गरौ पहिले गई म यहाँहरुलाई भन्छु हप्तामा एक दिन तपाईले श्रमदान गर्नुभयो भने धरान यति राम्रो बन्छ है म त सोचिरा छु भोलि यो बाटो साटो बनाउँदा श्रमदानबाट बनाऊ हैन श्रमदानबाट बनाऊ ए हजारौं मान्छे यहाँ थुप्रो छौ 5000 मान्छे निस्केर डङ्किडङ बनाउँदा बनिहाल्छ नि के छ हैन एउटा ठेकेदारलाई पर्खिरायो नि कति जना कामदारले 5 जना त्यो 5 जनामा 3 जना चाहिँ भरै आउँछ अनि त 2 जनाले कहिले बनाइसक्छ हाम्रो बाटो हैन 5000 जना यहाँ बस्छौ एकैचोटी ग्राम गुरुङ निस्कौ न एकै छिनमा एकै दिनमा बन्छ त्यसले गर्दा खेरि त्यसरी हामी जानु पर्छ म यहाँहरुलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र अब हामी स्वास्थ्यको बारेमा धेरै लामो चाहिँ होइन धेरै लामो त म बोली हाले हैन काम गर्नु पर्छ छोटो हाम्रो चाहिँ नि स्वास्थ्य महाशाखा प्रमुख उमेश जीले के भन्नुहुन्छ तपाईहरुलाई डेंगुबाट कसरी बच्ने डेंगु के हो भन्ने बारेमा त्यसपछि हामी तपाईहरुको घर आँगनमा गएर हैन लामखुट्टेको लार्वाहरु भेटियो भने त्यसलाई हैन पोखाउने नष्ट गर्ने काम पनि गर्छौं र धुवाँ उडाउने काम पनि गर्छौं अर यहाँहरु सबै जनालाई हार्दिक धन्यवाद यति भन्न चाहे मैले चाहिँ ल अब उहाँको कुरा सुनौ नगई हाल्नुस् है हैन यो प्ले कार्डहरु सहित अनि त्यस पछाडी चाहिँ नि हामी यसो चाहिँ केही क्षेत्रमा सर्च एन्ड डिस्ट्रोय गर्ने छौं म यहाँहरु सम्पूर्णलाई हार्दिक अनुरोध के गर्दछु भने हामीले खाने चाउचाउको खोल हामीले खाने फ्रुटीको खोल पिउने पानीको बोतल बियरको बोतल कपडाको टुक्रा जस्ता फोहोर जति पनि छन् तिनीहरूलाई चाहिँ हामीले बाटोमा नफालौँ किनभने बाटोमा फालेपछि त्यो नालामा जाँदो रहेछ नालामा अड्किएर बस्दो रहेछ अनि त्यहाँ आहाल हुँदो रहेछ त्यहाँनिर मच्छर उत्पन्न भएर है हजारौँ लाखौँको सङ्ख्यामा मच्छर चाहिँ त्यहाँबाट चाहिँ उत्पन्न भएर हामीले टोक्दो रहेछ हामी बिराम हुँदो रहेछौँ है यी कुराहरू छन् यो सबै कुरा हाम्रो आनी बानीसँग जोडिएको कुराहरू हो त्यसले गर्दाखेरि म तपाईँहरूलाई देखाउँ के देखाउँ भने यी हेर्नु है हेर्नु है अब हेर्नु है त घरको निस्किन्छ कि भनेको त है पानीको बोतलको बिरको माथिको सिल क्या किन गोजीमा बोकेको त हालिदिँदा के हुन्छ मलाई कसैले पक्रिन्छ म यो त सबभन्दा ठुलो मान्छे होइन पक्रिँदैन नि त तर यहाँ मैले किन बोकेँ भन्दाखेरि फोहोर नहोस् भनेर है फोहोर नहोस् भनेर यो खालको आदत हामीले पनि बसाउँ अरूलाई पनि सिकाउँ है केटाकेटीले अब म अहिले भर्खर पनि धनकोटे रोडमा 2-4 पानीको बोतल उठाएर आउँदैछु बाटोमा फालिराखेको त्यसो नगरौँ धरानलाई सबैभन्दा सफा सहर राख्ने बित्तिकै भोलि लामखुट्टे यहाँ उत्पन्न हुँदैन र लामखुट्टे नै नभएपछि टोक्दैन नटोकेपछि बिरामै भएन होइन किन जानु पर्यो हस्पिटल किन जानु पर्यो तपाईँको चाहिँ विभिन्न ठाउँ ती कुराहरू पनि छन् र यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो लाइनमा उभौँ हामी सबैजनालाई यसो विरुद्धको यस महाअभियानमा का अभियन्ता हाम्रो आदरणीय नगर प्रमुख हर्करा राईज्यू
वडा नम्बर 4 का वडा अध्यक्ष श्री धन बहादुर राईज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण त्रिवेणीवासी त्रिवेणी मार्ग के त्रिवेणी चोक शिवगंगा बस्तीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्य महाशाखाको टिम यहाँ उपस्थित भएका सम्पूर्ण अभियानमा संलग्न अभियन्ता वास्तवमा यस लागू औषध विरुद्धको महाअभियान यो धरानको लागि निकै सान्दर्भिक छ किनभने मेरो घर इनरबातिर हो तर इनरबातिर बच्चाहरू तपाईँको नानीलाई कहाँ पढाउनुहुन्छ भन्दाखेरि म धरानमै पढाउँछु भन्दाखेरि त्यहाँ त लागू औषधको त फाट साह्रै बिग्रिन्छ बिग्रिन्छ नै केटाकेटी भन्ने मान्छेको आम बुझाइ छ अन्तको नागरिकहरूको अन्तको जनताहरूको के बुझाइ छ भने धरानमा लागू औषधको बिगबिगी छ त्यसैले गर्दाखेरि हामीले यो अभियान सञ्चालन गरेर यस अभियानमा सरिक भएर सबैले यस अभियानलाई सकारात्मक सोचका साथ अगाडि बढाएर सम्पूर्ण नागरिकलाई यसको विरुद्धमा मतलब लागू औषधको विरुद्धमा लगाएर मतलब अभियानमा सरिक भएर यसलाई निर्मूल गरेर उन्मूलन गर्नुपर्छ अनि मात्र हाम्रो समृद्ध धरान सुखी धरान हुनेछ भन्ने कुराहरू राख्दै म खास गरिकन यो अहिले विश्वमा अहिले धेरै देशमा लगभग 68 देशमा अहिले डेङ्गु देखा परिरहेको अवस्था छ नेपालमा मात्र होइन त्यसमा पनि धरान नेपाल पनि हो र नेपालमा पनि धरान सम्पूर्ण रूपमा के छ भने 5 वर्ष अगाडि निकै प्रभावित भएको थियो र अहिले पनि निकै प्रभावित भएको छ एकजनाको मृत्यु दुःखद मृत्यु पनि भइसकेको अवस्था छ र यसबाट हामीले सचेत भएर मतलब जोगियो भने यसको मृत्यु दर लगभग लगभग न्यून नै छ नगण्य भएर रेयर छ त्यसैले हामीले के गर्नुपर्छ भने यो भनेको सिजनल रोग हो लामखुट्टेबाट सर्ने रोग हो यो भाइरल डिजिज हो र यसलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्नको लागि लामखुट्टेको आवश्यकता पर्छ लामखुट्टे नभई यो रोग सर्दैन हाम्रो धरानमा गत वर्ष मतलब मलेरिया रोग लगायत यो जापानिज इन्सेफलाइटिस जिका अनि यो डेङ्गुहरू लगायतको सम्पूर्ण रोगहरूको एउटा माइक्रो स्ट्राटिफिकेसन भन्छ त्यसलाई हामी सर्वे गरेका थियौँ सर्वे गर्दाखेरि मतलब यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभाग इडिसिडीको टिम पनि आएको थियो र टिमले अध्ययन गर्दाखेरि यहाँ वडा नम्बर 14 हाम्रो भैरव बङ्गलाज्यू पनि यही हुनुहुन्छ पत्रकार महोदय उहाँलाई पनि थाहा छ उहाँ पनि त्यहाँ कार्यक्रममा ल्याबमै नै आउनुभएको थियो सम्पूर्ण किसिमका मतलब लामखुट्टेहरू रोग सार्ने खालका धरानमा पाइएको थियो र हामीले धरानलाई मतलब यसपालि मात्र होइन कि अबको दिनहरूमा पनि सधैँभरिको लागि कसरी यसलाई डेङ्गु लगायतका अन्य लामखुट्टेबाट सर्ने रोगहरू किटजन्य रोगहरूबाट मुक्त गराउन सकिन्छ त्यसतर्फ पनि हामी लाग्नुपर्ने हुन्छ यसको लागि मेयर साहब हुनुहुन्छ र हामी अभियानलाई अब यसरी नै अब अगाडि बढाउनु आवश्यकता मैले पनि देखेको छु र यो लामखुट्टेको टकाइबाट सर्ने रोग भएको कारणले हामीले लामखुट्टेको नाश गर्नु लामखुट्टेबाट बस्नु नै यसको प्रमुख तथा प्रभावकारी उपाय हो र त्यसको लागि मतलब सर्च एन्ड डिस्ट्रोय अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ र हामीले गरिरहेका पनि छौँ फगिङको त्यति हुँदैन धुवा उडाउनेको रोल हुन्छ तर धेरै महामारी भएको ठाउँमा मान्छेको मृत्यु नै हुन थाल्यो भने एउटा वा दुईवटा दुईवटा बढी उपायहरू अवलम्बन गर्ने सन्दर्भमा मात्र त्यस्तो अभियानहरू सञ्चालन गरिन्छ र यस रोग लागेपछि यहाँलाई जानकारी भएकै कुरा होला जस्तो लाग्छ किन यस यो रोग लाग्दाखेरि डेङ्गु रोग लागेपछि ज्वरो आउने टक्कु भेरी धेरै दुख्ने आँखाको पछाडि भागमा दुख्ने जिउ र हड्डी जोर्नीहरू बढी दुख्ने हुन्छ र यसमा कोही कोही डाबरहरू बिमिराहरू आउने हुन्छ वाक वाक लाग्ने भमिट हुने र कसै कसैले ब्लिडिङ हुनसक्छ नाकबाट मुखबाट अन्त जिआई ब्लिडिङ भन्छ दिसा पिसाबाट पनि रगत आउन सक्छ र यसबाट यदि हामीले सुरुको अवस्थामा हामीले प्यारासिटामोल औषधि खाएर घर झोल पदार्थ तातो पानीहरू बढी खायो भने घरमै पनि यस यो रोगलाई निको पार्न सकिन्छ र अन्य यदि शरीरमा मतलब थकान बढी लाग्ने ब्लिडिङहरू निरन्तर रूपमा बगिराख्ने टक्कु यसरी दुखेको दुखेको गर्ने ज्वरो नओर्लिने अथवा ज्वरो ओर्लिएर पनि विभिन्न किसिमको मतलब प्रेसर लो हुने जस्ता लक्षणहरू हातखुट्टा चिसो हुने आलस्य लाग्ने पेट यसरी दुख्ने जस्तो भयो भने हामी चिकित्सकको परामर्श लिनै पर्छ त्यतिखेर यदि अस्पताल हामीले भर्ना हुन ढिलो भयो भने त्यतिखेर हाम्रो ज्यान जान सक्छ किनभने यस त्यतिखेर हामीले ब्लडहरू चढाउनु पर्ने हुन्छ त्यतिखेर सक सिन्ड्रम हुनसक्छ त्यसबाट जोड्नलाई मात्र यो चाहिँ धेरै रेयर हुन्छ 0.01%लाई मात्र हुन्छ धेरैलाई हुँदैन यदि त्यसबाट जोगिन सकिन्छ यसको मृत्यु दर जिरोमा थाल्न सकिन्छ त्यतिखेर हामी सचेत हुनुपर्छ र यो रोग लागिसकेपछि हामीले आत्तिनु हुँदैन
किनकि अहिले सब देखिसक्नु भएको छ अहिले हाम्रो लगभग एक महिना भइसक्दाखेरि एकजना 17 नम्बर वार्डको 37 वर्षको महिलाको दुःखद मृत्यु भएको छ त्यतिखेर यदि उहाँले समयमै उहाँलाई भनिएको रहेछ तपाईँ अलिक चाँडै जानु होला हस्पिटलमा उहाँले भन्नुभयो होइन उहाँको गार्जनले घरमै भइहाल्छ होला भनेर अलिक ठिकै छ जस्तो महसुस गरेर राख्नुभयो अनि हस्पिटल पुग्दा ढिलो भइसकेको रहेछ त्यसैले त्यस्तो भयो भने हामी चाँडै हस्पिटल जानुपर्ने हुन्छ एउटा कुरो जानकारी गराएँ र यसको लागि अहिले धरानमा एउटा के लहर चलेको छ भने एउटा टोलमा फगिङ गर्यो मेरो टोलमा पनि किन भएन भनेर त्यो पनि छ त्यसो हामीले गर्नु त्यति मतलब बुद्धिमानी ठान्दिनु भयो किनभने एउटा टोलमा छरियो त्यो कुनै ठुलो कुरा होइन किन यो त्यति प्रभावकारी छैन फगिङ हामीले सर्च एन्ड डिस्ट्र्याक्ट गरियो कि गरेन गरेन हाम्रो टोलमा त्यो चाहिँ ठुलो कुरा हो अहिले धरानमा के दिएको छ अस्ति बिबी कला सात विज्ञान प्रतिष्ठानमा हामीले मिटिङ गर्दाखेरि त्यहाँको चिकित्सक विज्ञहरूले नै के भन्नुभयो भने यो सर्च एन्ड डिस्ट्र अभियान सँगसँगै हामीले त्यो ड्रेन हुन्छ ड्रेनमा धेरै पानीहरू जमेको के फोहोर मैलाहरू जमेको त्यसमा लामखुट्टेको प्रकोप रहिरहन्छ यो वर्षौँसम्म धरानमा डेङ्गु देखा परिरहन्छ त्यसैले त्यो कुरालाई पनि हामीले मद्दतनजर गरेर मेयर साहबले आजको मिटिङमा पनि यो कुरा राख्नुभएको थियो त्यो मलाई खुसी लाग्यो होइन र यस विषयमा पनि हामी अब सचेत भएर आम सञ्चारकर्मी मित्रहरूले पनि यस कुरालाई आफ्नो टोल बस्तीहरू छरछिमेकी जस्तै म 13 नम्बरमा बस्छु 13 नम्बरमा मैले पनि आफ्नो घर छेउछाउ वरिपरिमा अभियान चलाइरहेका छौँ त्यसैले तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँमा तपाईँ हामीले आफ्नो घरमा मात्र यो सरसफाइ अभियान चलाउन सक्यो भने यो रोग टाढा जान्छ भन्ने लाग्छ र म अब धेरै कुरा भन्न चाहन्न किन अब सर्च एन्ड डिस्ट्र्याक्ट अभियान पनि सँगसँगै लानु छ र फगिङ पनि अब सँगै लानुपर्ने भएको कारणले यहाँहरूले सबैले यो सर्च एन्ड डिस्ट्र अभियान सञ्चालन गर्नुहोस् आफ्नो घर वरिपरि यो कृत्रिम मतलब भाँडाकुँडामा रहने मतलब लामखुट्टेको वृद्धि विकास हुने भएको कारणले त्यसतर्फ बढी ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यसको लागि घरमा भएको गमलामा पानी छ भने दुई तिन दिनमा चेन्ज गरिराख्नुपर्छ अनि त्यसपछि बोतलहरू मतलब प्लास्टिकको बोतल प्लास्टिक बोतलको बिर्कोहरू प्लास्टिकहरू खाल्डा खोल्टीमा सानोतिनो जमेका भाँडाकुँडामा टायरहरूमा होइन जस्तै नगरपालिकामा पनि अस्ति हामी तिन चारजना साथीहरू थियौँ यो टायरमा हुनसक्छ भनेर गयो ठ्याक्कै टायरमा रहेछ त्यो भित्रै नगरपालिकाभित्रै उपमहानगरपालिकाको कम्पाउन्डभित्रै थियो त्यो हामीले पोख्न लायौँ त्यस्तै मतलब हामीले वरिपरि जस्तै चाहिँ हाम्रो पानी छ धरानमा के छ भने जङ्गलको बस्ती अलिक बढी छ जङ्गल बढी छ जङ्गल क्षेत्र त्यसले गर्दाखेरि लामखुट्टेको प्रकोप त्यसरी बढेको छ अनि नालीहरूमा जमेको छ अनि हामीले पानी जम्मा गर्छौँ पानी दुई तिन चार दिन हामीले राख्नुपर्ने बाध्यता हुन्छ त्यसकै लागि नगर प्रमुखजीले मतलब अभियान चलाइराख्नु भएको छ पानीको जो गरिराख्नु भएको छ धराने जनताको लागि त्यसले गर्दाखेरि यहाँले पानीलाई छोप्नु मतलब छोपेरै राख्नुपर्ने हुन्छ यदि दुई तिन दिनसम्म पानी चलाउन सकिएन भने छोप्ने अवस्था आएन भने त्यसलाई खन्याएर फेरि अर्को नयाँ पानी राख्नुपर्छ भन्ने कुराहरू अनुरोध गर्दै अब मेरो भने यहीँ अन्त गर्दछु र अबको अभियानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु Say no to drugs को टोलीहरू हुनुहुन्छ सेवन नगरौँ कुलतको सेवन नगरौँ भन्ने हो गीत सुरु गर्छु लागु औषध नखानु कसैले लागु औषध नखानु कसैले खायो भने हजुर लान्छ त त्यसैले खायो भने हजुर लान्छ त त्यसैले चुरोट खैनी गुड्का भोलाले गर्छ हानि चुरोट खैनी गुड्का भोलाले गर्छ हानि त्यही पनि मान्छे खान्छ लौन जानी जानी त्यही पनि मान्छे खान्छ लौन जानी जानी नखानु है चुरोट खैनी नखानु है चुरोट खैनी सबलाई भन्नु ए दाजुभाइ दिदी बहिनी सबलाई भन्नु ए दाजुभाइ दिदी बहिनी कुलतको कारणले भविष्य अन्धकार कुलतको कारणले भविष्य अन्धकार गलत बाटोमा हिँडे हुन्छ रोगको शिकार गलत बाटोमा हिँडे हुन्छ रोगको शिकार सही बाटो हिँडे गइन्छ नारायणघाट सही बाटो हिँडे गइन्छ नारायणघाट गलत बाटो हिँडे पुगिन्छ मसानघाट गलत बाटो हिँडे पुगिन्छ मसानघाट
कुलतले मान्छेको दिमाग हुन्छ झम्म झम्म कुलतले मान्छेको दिमाग हुन्छ झम्म झम्म कोकाको पानी धरान झर्यो परे अचम्म कोकाको पानी धरान झर्यो परे अचम्म बरु खानु कोकाको पानी बरु खानु कोकाको पानी चोर खैनी बरु खाँदै नखानी चोर खैनी बरु खाँदै नखानी राम्रो काम गर्नेको सबले गर्छन् तारिफ राम्रो काम गर्नेको सबले गर्छन् तारिफ तर कोही कोही मान्छे गरिरहन्छन् आरिस तर कोही कोही मान्छे गरिरहन्छन् आरिस सक्छौ भने समर्थन गर सक्छौ भने समर्थन गर सक्दैनौ भने विरोध नि नगर पर्ख हेर अब कोसीको पानी आउँछ पर्ख हेर अब कोसीको पानी आउँछ सारा धरानेलाई मेरले अब पानी खुवाउँछ सुन धराने मात्र पर्खेर हेर सुन धराने मात्र पर्खेर हेर ट्याङ्की भरेर पानी जानेछ एक दिन खेर नबस्नु है बात नबस्नु है बाटो छेकेर साम्बङ बोली जाँदैन खेर कोसीको पानी आउनेछ अब एक दिन विश्राम भन्ने छैन हामीलाई एकछिन बच्चादेखि वृद्धसम्म सम्झनमा हुन्छ रम्म झम्म बच्चादेखि वृद्धसम्म सम्झनमा हुन्छ रम्म झम्म धराने जनता अब उठ्नु पर्छ विकासका मूल अब फुट्नु त पर्छ जागौँ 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 हामी अब जागौँ कोसीको पानी ल्याउन हामी सबै लागौँ चुरोट खानी गुर्खा भोला आजदेखि हटाउँ आफ्नो टोललाई दुर्व्यसन मुक्त टोल बनाऊ लागु औषध सेवन बिग्रिन्छ हाम्रो जीवन धन्यवाद त्यो अघि भर्खर बनाएको धन्यवाद हाम्रो प्रफुल्ल भण्डारीज्यूलाई उहाँले त साँच्चै नै अचम्मै तरिकाले है असाध्यै मजा मजाको रचना गरेर गीतहरू ल्याउनुहुन्छ अनि हामी अत्यन्तै खुसी पनि छौँ उहाँको उपस्थितिले हाम्रो जहिले पनि यो अभियानलाई अत्यन्तै सार्थकता मात्रै होइन अत्यन्तै भनौँ न होइन फलदायी पनि बनाएको महसुस हुन्छ हजुरहरूको उपस्थितिले झनै ठुलो हामीलाई फलदायी भएको महसुस गर्नेछ त्यस कारणले गर्दाखेरि हजुरहरूले हाम्रो आवाज सुनिरहनु भएको छ भने अझ नजिक नजिक आएर हाम्रो यो बाढीलाई सुनिदिनु होला यानि कि यो अत्यन्तै अत्यन्तै हाम्रो हामीलाई चाहिने कुरा नै हो किनभने यो हामी कसैबाट पनि कसैलाई पनि यो नसोच्नु होला कि यो लागु पदार्थ दुर्व्यसनी मेरो परिवारमा छैन भनेर सोच्नै हुँदैन किनकि यो त हामीलाई कोरोना भाइरस यो डेङ्गु भन्दा पनि खतरा हो किनभने यो कोरोना डेङ्गुले चाहिँ हामीलाई खुकुरी भाला बोकेर कुदाउँदैन यो रोगले चाहिँ हामीलाई खुकुरी भालाले पनि बोकेर कुदाएको छ देखेका छौँ नि त त्यस कारणले गर्दाखेरि यो अत्यन्तै खतरा रोग हो तपाईँहरूलाई लाग्न सक्छ यो दुर्व्यसन कुनै तपाईँको अरू चिज नभएर यो रोग हो यो रोगलाई हामी निर्मलीकरण गर्न सक्छौँ यसको रोकथाम गर्न सक्छौँ यसको उपचार पनि हुन्छ त्यस कारणले गर्दाखेरि यही उपचार गरिनुपर्छ रोकथाम गरिनुपर्छ यसलाई हामीले चाहिँ निर्मलीकरण गरिनुपर्छ भनेर नै हामी यसरी हरेक शुक्रबारको दिनलाई सुधारबार हो सुध्रिनुपर्छ हामी भन्दै हामी त्यसरी हामी चोक चोकमा आउने गर्छौँ र अहिलेसम्म यो लागु पदार्थको दुर्व्यसनीको कार्यक्रम भनेको हाम्रो सुधारबार हुने कार्यक्रम चाहिँ अहिलेसम्म हाम्रो नगर प्रमुखज्यूले जुन दिन यो कार्यक्रम सञ्चालन गर्नु अर्थात् यो कार्यक्रम सुरु गर्नुभयो अहिलेसम्म पनि कुनै हप्ताको कुनै दिन पनि हामीले यो कुनै पनि हप्ता हामीले नछोडिकन भएको कार्यक्रम हो यो सबैभन्दा पहिलोदेखि दोस्रो खाने पानीदेखिको दोस्रो हाम्रो नगर प्रमुखको तपाईँको एजेन्ट